This is not a story. यो कथा होइन. Everything happening according to the word of God. परमेश्वरको वचन अनुसार प्रत्येक कुरा भएर जान्छ. The believer you are laughing at, he would be raptured and you who laugh at, he'll be left behind. अनि विश्वासीहरु तपाई एकादशम हाँसिरहनु भएको छ ला. तर त्यो हाँस्ने मान्छे छोडिन सक्छ. जसपट्टि हाँस्दै छ उठ्न सक्छ. Now you think you are the wisest person. तपाई सोच्नुहुन्छ कि तपाई एकदम ज्ञानी मान्छे छु. Having a good time in the world. संसारमा एकदम मजा छ मलाई. But that day, त्यो दिन, you will be miserable. तपाईलाई एकदम तपाईको दुःख लाग्दो अवस्था हुन्छ. Here and there, helpless, and you will be left in the hand of people who persecute you. आज तपाईलाई सताउनेहरुको हातमा परेको छ. Weeping, रुदै, confusion, एकदमै गडबडीमा. No love, अब कुनै प्रेम, no compassion, त्यहाँ कोही सान्त्वना दिने छैन. No comfort, कसैले त्यहाँ सान्त्वना दिने छैन.